कसैले यदि भुलवश अज्ञानतावश या कुनै अन्य कारणबाट तपाईको चाहिँ ओलीको डिजाइनलाई ओलीको जुन डिजाइन छ सङ्घीयतालाई समाप्त पार्ने, धर्मनिरपेक्षतालाई समाप्त पार्ने, समावेशितालाई समाप्त पार्ने, लोकतन्त्रलाई समाप्त पार्ने र एउटा तानाशाह भन्ने जुन उनको डिजाइन छ त्यो डिजाइनलाई कसैले सहयोग गर्न सक्ला तर पार्टी र जनताले त्यसलाई सहयोग गर्दैन। यदि त्यसो भयो भने फेरि अर्को जनआन्दोलन हुन्छ, सबै बढारिन्छ। यो नेपालको इतिहास त्यस्तै छ। अहिले तपाईले जनता समाजवादी पार्टी चाहिँ के छ भने जाँदैन। अध्यक्षको रूपमा पार्टी कति जाला कति नजाला त्यो आफ्नो ठाउँमा छ। तपाईलाई जनता समाजवादी पार्टीको अध्यक्षको रूपमा उपेन्द्र यादवको यो सरकारलाई कुनै पनि हालतमा समर्थन हुँदैन भनेर तपाईँ भन्न सक्नुहुन्छ? हामी समर्थन गर्न सक्दैनौँ। गाँठो कहाँनिर अड्किएको छ? जस्तो अब एमाले र माओवादी केन्द्र साबिककै रूपमा बिउतिएपछि त माओवादी केन्द्र, कांग्रेस र तपाईहरूको पार्टी जसपा मिलेर त सरकार बनाउन सक्ने, प्रधानमन्त्री विरुद्ध अविश्वास प्रस्ताव ल्याएर उहाँलाई हटाउन सक्ने, तपाईहरूसँग सुविधाजनक बहुमत पुग्छ। त्यसलाई अब पहिलो कुरा त के हो भने नेपाली कांग्रेस अहिले अगाडि आइरहेको छैन र नेपाली कांग्रेस अगाडि नआउँदा उनको भूमिका नदेखिँदा अन्य दलले त अगाडि सर त संख्या पुग्दैन, त्यहाँनेर अड्किएको छ। कांग्रेसको उल्झन चाहिँ संख्यालाई लिएर होला भनिरहँदा त्यो चाहिँ तपाईहरूको पार्टीतिर पनि लक्षित छ पक्कै पनि। किन भनेपछि तपाईहरूको पार्टी पनि भोलि त्यो समीकरण फेरबदलमा जाने बेलामा एक रहने कि नरहने भन्ने प्रश्न चिन्ह अहिले एकदमै जोरदार रूपमा उठेको छ। त्यसले पनि कांग्रेसलाई उल्झन थप्यो कि हैन? त्यस विषयमा कांग्रेससँग हामी कुरा गर्न सक्छौँ, अरू पार्टीसँग हामी कुरा गर्दैछौँ, त्यो नै बाधा त होइन नि। उहाँहरू अगाडि नसर्दा को स्थिति एउटा हो, अगाडि सर्ने हो भने स्थिति अर्को हुन सक्छ। केपी शर्मा ओली सङ्घीय गणतन्त्रलाई समाप्त गर्न चाहन्छन्। उनी गणतन्त्र या सङ्घीयताका पक्षमा, समावेशिता पक्षमा कहिले पनि थिएन। उनको ध्येय नै चाहिँ के हो भन्दाखेरि एउटा निरङ्कुश खालको शासन प्रणालीमा जाने, एउटा तानाशाह भन्ने दम्भ उनको हो। अब उनलाई थप तानाशाह बनाउनका लागि, उनको दम्भलाई साकार रूप पार्नका लागि, उनले गरेका डिजाइनलाई मूर्त रूप दिनका लागि हाम्रा साथीहरू किन मरिहत्ते गर्लान् र? त्यस्तो गर्लान् भने जस्तो मलाई लाग्दैन। केही मात्रै साथीहरू हुन्छ, उहाँहरूको मनसाय, हुन त बोल्न सकिराख्नु भएको छैन, तर मनसाय चाहिँ केपी ओलीसँग लगनगाँठो कसेर जाने कि भन्ने देखिन्थ्यो, पुरा यथार्थ हो। र बाँकी साथीहरूको चाहिँ के हो भन्दाखेरि आन्दोलनकारी शक्तिहरू अगाडि बढ्ने, केपीको प्रतिगमनलाई परास्त गर्ने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई रक्षा गर्ने। र त्यति बेला पनि केपी ओलीको भूमिका महत्त्वपूर्ण थियो। तपाईको पार्टीको, तपाईको तत्कालीन पार्टीको एकजना सांसदलाई उठाएर यहाँ ल्याएर तपाईको पार्टी फोड्ने, राजपालाई पनि फोड्ने जुन उहाँको प्रयास थियो, त्यो दुईटा कारणले, ओलीकै कारण तपाईँहरू बाध्यतावश मिल्नुभयो। आज फेरि ओलीकै कारण फुट्न सक्ने सम्भावना राजपा एकातिर, होइन यो एकातिर हुन सक्ने मलाई लाग्दैन। कुनै पनि सधैँ मान्छेले आफ्नो शक्ति क्षीण पारेर, आफ्नो पार्टी फुटाएर अनि ओलीको प्रतिगमनलाई मद्दत गर्ने र चाहिँ के भन्दाखेरि ओलीको ग्रान्ड डिजाइन जो लोकतान्त्रिक उपलब्धिहरू, मधेस आन्दोलनका लगायतका जनआन्दोलनको उपलब्धिलाई समाप्त पार्ने काममा जालान् जुट्लान् भन्ने त पत्याउन सकिँदैन अहिले। नमस्कार, सुनौलो नेपाल.com को विशेष प्रस्तुति सुनौलो संवादमा यहाँलाई स्वागत छ। म भूमिका नमारिकन आजका हाम्रा अतिथिसँग परिचय गराउनेछु। उहाँ हुनुहुन्छ जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव। उपेन्द्र सर, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। जस्तो प्रधानमन्त्री केपी शर्मा ओलीले गत पुस 5 गते प्रतिनिधि सभा विघटन गरेपछि तपाईहरू पनि सडकमा आउनुभयो, यो असंवैधानिक छ र प्रतिनिधि सभा पुनर्स्थापित हुनुपर्छ भनेर। र सर्वोच्चले 2 महिनाको छलफलपछि सर्वोच्चले पनि तपाईहरूकै जस्तो भर्डिक्ट सुनायो, यो असंवैधानिक थियो भनेर त्यो प्रतिनिधि सभा विघटनलाई बदर गरिदियो। तर राजनीतिक सङ्कट त जति बेला तपाईहरूले चाहिँ त्यो प्रतिनिधि सभा विघटन भइरहँदा देख्नुभएको राजनीतिक सङ्कट थियो, त्यो पुनर्स्थापित भइसकेपछि ट्र्याकमा आउँछ, संसदीय अभ्यासमा जान्छ भनिएको, अहिले त झन्झन गइरिँदै गएको देखिन्छ। धन्यवाद। अब पहिलो कुरा त के भन्दाखेरि प्रधानमन्त्रीले हुँदै नभएको अधिकार, संविधानले ऐन कानुनले दिँदै नदिएको अधिकार जबरजस्ती प्रयोग गरेर संसदमाथि यानि प्रतिनिधि सभामाथि प्रहार गर्नु, र त्यो प्रहार प्रतिनिधि सभामा मात्रै थिएन, त्यो प्रहार संविधानमाथि पनि थियो।
त्यो प्रहार लोकतन्त्रमाथि थियो, त्यो प्रहार सङ्घीय गणतन्त्रमाथिको थियो र जो असंवैधानिक थियो। त्यस कारणले मुलुकलाई असंवैधानिक तरिकाले शासन गर्ने र बर्बाद गर्ने, लोकतन्त्र गणतन्त्रलाई धरापमा पार्ने कार्यबाट जोगाउनका लागि हामी सडकमा गयौँ र चारैतिर सडकमा आवाजहरू उठे र सर्वोच्च अदालतले पनि यो कार्य असंवैधानिक हो, प्रधानमन्त्रीले गरेको काम असंवैधानिक हो भनिसकेपछि अब एउटा मुलुकको कार्यकारिणी प्रमुखले असंवैधानिक कार्य गर्दा र त्यसलाई सर्वोच्चले असंवैधानिक नै ठहर गरिसकेपछि वास्तवमा भन्ने हो भन्दाखेरि उनी कार्यकारिणी प्रमुख या सरकार प्रमुख कुनै नैतिकताले बसिरहन मिल्दैन थियो। उहाँले राजीनामा दिएर चाहिँ के भन्दाखेरि बाटो खोल्नुपर्छ, तर त्यसो गर्नु भएन। र त्यसपछि के हो त भन्दाखेरि संसद पुनर्स्थापित भयो, संविधानको ट्र्याकमा मुलुक आयो, लोकतन्त्र संघीयता र गणतन्त्रको रक्षा भयो। अब त्यसभित्रका दलीय अभ्यासहरूमा समीकरण फेरिँदै गएको छ। नेकपा कम्युनिस्ट पार्टी निश्चित रूपमा सबभन्दा ठुलो पार्टी थियो। नेकपा ठुलै पार्टी रहेकोले अब ठुलो रुख ढल्दाखेरि अलिअलि त थर्किन्छ नि छरछेकमा। त्यो पार्टी टुट्दा त्यसबाट चाहिँ के छ भने राजनीति तरङ्गित भयो र फेरि त्यो पार्टी अर्को टुट्ने क्रममा छ। यसले निश्चित रूपमा चाहिँ के छ भन्दाखेरि समीकरणहरू बदलिएका छन् र प्रधानमन्त्रीको पार्टी अल्पमतमा पर्ने सम्भावना छ। यद्यपि नेकपा माओवादी केन्द्रले चाहिँ समर्थन फिर्ता नलिए पनि सरकार त सङ्कटमा छ र अर्को सरकार निर्माण हुनुपर्ने हो। वास्तवमा हामी के भन्छौँ भने प्रतिगमन विरोधी जो हिजो प्रतिगमनका विरुद्ध आन्दोलनमा थिए ती शक्तिहरू, लोकतान्त्रिक शक्तिहरू, परिवर्तनकारी शक्तिहरू मिलेर चाहिँ के हो भन्दाखेरि मुलुकलाई निकास दिनुपर्दछ। त्यो हुन नसकेकै कारणले अहिले चाहिँ गतिरोध, अनिश्चितता, अन्यलता देखा पर्यो। जस्तो गाँठो कहाँनिर अड्किएको छ, जस्तो अब एमाले र माओवादी केन्द्र साबिककै रूपमा बिउतिएपछि त माओवादी केन्द्र, कङ्ग्रेस र तपाईँहरूको पार्टी जसपा मिलेर त सरकार बनाउन सक्ने, प्रधानमन्त्री विरुद्ध अविश्वास प्रस्ताव ल्याएर उहाँलाई हटाउन सक्ने, तपाईँहरूसँग सुविधाजनक बहुमत पुग्छ। त्यसलाई अब पहिलो कुरा त के हो भने नेपाली कङ्ग्रेस अहिले अगाडि आइरहेको छैन र नेपाली कङ्ग्रेस अगाडि नआउँदा, उनको भूमिका नदेखिँदा अन्य दलले त अगाडि सर त सङ्ख्या पुग्दैन, त्यहाँनिर अड्किएको छ। अड्किने दुईटा पोइन्ट छ। एउटा पोइन्ट हो केपी ओलीले असंवैधानिक कार्य गरिसकेपछि, अलोकतान्त्रिक कार्य गरिसकेपछि, सर्वोच्चले असंवैधानिक कार्य गर्यो भने ठहराइसकेपछि रिजाइन गर्नुपर्थ्यो, त्यो नगरेर अड्काएको। अर्को के हो भने अपोजिसनले जिम्मेवारी वहन गर्न अग्रसरता नदेखाएको कारणबाट, प्रमुख प्रतिपक्षको कुरा मैले गरेको, अगाडि चाहिँ अग्रसरता नदेखिएको कारणबाट चाहिँ गतिरोध उत्पन्न भएका छन्। जस्तो कङ्ग्रेस किन अग्रसर हुन नसकिरहेको अथवा नचाहिरहेको के हो तपाईँको विश्लेषणमा के लाग्छ? अब हुन त यसको सही उत्तर त नेपाली कङ्ग्रेसले नै दिने हो। उहाँहरू किन अगाडि बढिराख्नु भएको छैन? तर पनि तपाईँहरूबिच संवाद होइन, तर के छ भने संवाद जारी छ। उहाँहरू अगाडि बढ्ने सम्भावना पनि छ। त्यसले गर्दाखेरि अहिले चाहिँ निष्कर्षमा पुगिहाल्ने बेला भएको छ। उहाँहरूको उल्झन के रहेछ त? तपाईँहरूको सँगको संवादको क्रममा केही बताउनु? होइन, उहाँहरूको उल्झन सङ्ख्यातिरै होला उहाँहरूको। र अर्को कुरा के छ भने काङ्ग्रेसमा फेरि अहिले एकै थरीका काङ्ग्रेस छैन, थरीका काङ्ग्रेसहरू छन्। र कोही काङ्ग्रेस चाहिँ के छ भन्दाखेरि तुरुन्त अगाडि बढ्नुपर्छ भन्ने भन्छ, कोही त होइन यो संसद भङ्ग गरेको ठिकै छ, चुनावमा जानुपर्छ भन्ने पनि छ। त्यहाँ पनि मत ऐक्यता भइ नसकेको अवस्था। जस्तो तपाईँले अहिले भन्नुभयो कङ्ग्रेसको उल्झन चाहिँ सङ्ख्यालाई लिएर होला भनिरहँदा त्यो चाहिँ तपाईँहरूको पार्टीतिर पनि लक्षित छ पक्कै पनि। किन भनेपछि तपाईँहरूको पार्टी पनि भोलि त्यो समीकरण फेरबदलमा जाने बेलामा एक रहने कि नरहने भन्ने प्रश्न चिन्ह अहिले एकदमै जोरदार रूपमा उठेको छ। त्यसले पनि कङ्ग्रेसलाई उल्झन थप्यो कि?
होइन, त्यस विषयमा कांग्रेससँग हामी कुरा गर्न सक्छौँ, अरू पार्टीसँग हामी कुरा गर्दैछौँ। त्यो नै बाधा त होइन नि। उहाँहरू अगाडि नसर्दा को स्थिति एउटा हो, अगाडि सर्ने हो भने स्थिति अर्को हुन सक्छ। जस्तो तपाईहरूको पार्टी पनि दुईटा विचारधारा भनौँ अथवा गुट भनौँ, यसलाई जे भनौँ, स्पष्ट देखिन्छ। जस्तो महन्त ठाकुर अनि राजेन्द्र महतोजीहरू चाहिँ अहिलेकै सरकारलाई सघाउने कि भन्ने दिशातिर छ भने तपाईँ र बाबुरामजीहरूको धार चाहिँ यो अलोकतान्त्रिक जुन केपी ओलीको शैली छ, प्रवृत्ति छ, त्यसको विरुद्ध हामी सङ्घर्ष गरेको भएर त्यसमा मिसिन जानु हुँदैन भन्ने धार छ है। त्यो स्पष्ट रूपमा पार्टीको स्पष्ट नीति निर्णय जो यहाँहरूले पनि संयुक्त हस्ताक्षर गरेर दुईटै अध्यक्षको वक्तव्यद्वारा आइसकेको छ। केपी शर्मा ओलीले जुन प्रतिनिधि सभा विघटन गर्ने कार्य गरे त्यो असंवैधानिक, अलोकतान्त्रिक र प्रतिगमनकारी हो। यो प्रतिगमनलाई खारेज गराउनका लागि, लोकतन्त्रका पुनर्बहालीका लागि, मुलुकलाई ट्र्याकमा ल्याउनका लागि चाहिँ के छ भने जनआन्दोलन गर्ने, विद्रोह गर्ने, अगाडि बढ्ने भन्ने निर्णय नै हो। त्यो निर्णय अहिलेसम्म बदलिएको छैन। त्यसकारणले चाहिँ के हो भन्दाखेरि केपी शर्मा ओली सङ्घीय गणतन्त्रलाई समाप्त गर्न चाहन्छन्। उनी गणतन्त्र या सङ्घीयताका पक्षमा, समावेशिता पक्षमा कहिले पनि थिएनन् र उनको ध्येय नै त्यो हो। यो संविधान उनको ध्येय नै चाहिँ के हो भन्दाखेरि एउटा निरङ्कुश खालको शासन प्रणालीमा जाने, एउटा तानाशाह भन्ने दम्भ उनको हो। अब उनलाई थप तानाशाह बनाउनका लागि, उनको दम्भलाई साकार रूप पार्नका लागि, उनले गरेका डिजाइनलाई मूर्त रूप दिनका लागि हाम्रा साथीहरू किन मरिहत्ते गर्लान् र त्यस्तो गर्लान् भने जस्तो मलाई लाग्दैन। जस्तो नि कांग्रेसको अलमलकै सन्दर्भमा तपाईँले आफैले भन्नुभयो सङ्ख्याको भनेको त्यो सिधा सिधा आएर अहिले यो नेकपा एमाले बाहेकको समीकरण बनाउने कुरामा सबैभन्दा बढी संशय तपाईँहरूको पार्टीसँग जोडियो। किनकि यो ओली विरोधी गठबन्धन बनाइरहँदा भोलि तपाईँहरूको पार्टीमा दुईटा चिरा आएर एउटा समूहले ओलीलाई समर्थन गर्ने भने त फेरि नेकपा र तपाईँहरूको आधा टुक्रिएर गएकोले त त्यो त आरामदायी बहुमत पुग्छ। भोलि त्यो स्थिति आउँछ कि भनेर कांग्रेस पनि डराउने, माओवादी केन्द्र पनि डराएको अवस्था देखियो नि है। त्यसमा डराउनु पर्ने जरुरी छैन। किन भन्दाखेरि ओलीसँग अहिले सिङ्गो पार्टी छैन। यहाँले हेर्नुभयो हिजो अस्ति माधवजी, झलनाथजीहरूले उहाँहरूले राखेको अधिवेशन के अरे राष्ट्रिय भेलामा व्यापक रूपले केन्द्रीय समितिका सदस्यहरू, सांसदहरू पार्टिसिपेट गरेका छन् र उहाँहरूले केपी ओलीलाई सरकारमा निरन्तरता दिन चाहिराख्नु भएको छैन। त्यो एउटा फ्याक्टर छ। दोस्रो फ्याक्टर के भने कोही पनि अगाडि नबढेपछि यता हो कि उता हो भन्ने केही हुन सक्छ यता पनि। तर जब अगाडि बढिसकेपछि एउटा इक्वेसन बनेर अगाडि बढ्दै गयो भने त्यो दुविधाहरू अन्त्य हुनेछ। जस्तो तपाईँहरूले चैत्र 5 मा केन्द्रीय कार्यकारिणी समितिको बैठक बोलाउनु भएको थियो, त्यो सार्नुभयो भनिन्छ। त्यो बैठक बसेको भए तपाईँहरूको चाहिँ विधिवत रूपमा तपाईँहरू पनि दुई फ्याक हुने प्रक्रिया आरम्भ हुन्थ्यो, त्यसकारण तपाईँहरूले बैठक सार्नुभयो भनेर आइरहेको टिप्पणीलाई चाहिँ कसरी सम्भव होइन? त्यसमा के छ भने त्यसमा आवश्यक गृह कार्य नपुगेको र निश्चित रूपमा केही साथीहरूको केही मात्रै साथीहरू हुनुहुन्छ, उहाँहरूको मनसाय, हुन त बोल्न सकिराख्नु भएको छैन, तर मनसाय चाहिँ केपी ओलीसँग लगनगाँठो कसेर जाने कि भन्ने देखिन्थ्यो। पुरा यथार्थ हो। र बाँकी साथीहरूको चाहिँ के हो भन्दाखेरि आन्दोलनकारी शक्तिहरू अगाडि बढ्ने, केपीको प्रतिगमनलाई परास्त गर्ने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई रक्षा गर्ने र मधेस आन्दोलनका उपलब्धिहरूलाई जोगाउने चाहिँ के छ भने रहेको थियो। दुईटा धार चाहिँ तपाईहरुमा पनि छ। त्यसमा छलफल, धार भन्दा पनि तर्कहरू, त्यसमा छलफल हुँदै गरेको थियो र त्यो छलफल नटुङ्गिकन बैठकमा जान र अहिलेको परिस्थितिमा कुनै एउटा ठोस निर्णय गरिहाल्ने बेला भइसकेका थिएन। त्यसले गर्दाखेरि पनि स्थगित गरे हो र त्यसपछि फेरि चाहिँ के छ भने कुराकानी गरेर छलफल गरेर एकमत भएर फेरि हामी बैठक बोलाउँछौँ। अब जस्तो ठोस निर्णय गर्ने बेला भएन भन्नुभयो नि, तपाईँले अघि भनिरहनु भएको छ कि यो प्रतिगमन विरोधी शक्तिहरू हिजो कांग्रेस पनि सडकमा थियो, तपाईँहरू पनि सडकमा हुनुहुन्थ्यो र आज जुन साबिकको माओवादी केन्द्रको रूपमा बिउतेको छ माओवादी केन्द्र, त्यसको हिस्सा जो हिजो नेकपामा रहँदा पनि ऊ सडकमै थियो, आफ्नै सरकारको विरुद्ध सडकमा थियो। अब यी शक्तिहरू मिल्नलाई त के कुराले रोक्यो त? तपाईँहरूले सबै तीनवटै पार्टीले ठोस निर्णय गरेर हामी कार्यकर्ता एकता गरेर अघि बढौँ भन्न नसक्ने अवस्था किन? त्यसमा छलफल भइरहेका छन् तर अझै म्याच्योर्ड भइसकेको छैन।
3 थरी मिल्ने हो, 4 थरी मिल्ने, 4 थरीको भावना मिल्नु पर्यो। एक थरीले मात्रै चाहेर त हुँदैन। त्यसले गर्दाखेरि मुख्य कुरा के हो भने नेपाली कांग्रेसको अलिक ढिलो निर्णयमा ढिला भएका कारणले पनि त्यो अगाडि नबढेको हो। जस्तो फेरि पनि तपाईँकै पार्टीभित्र तपाईँले भन्नुभयो केही साथीहरू चाहिँ ओली सरकारलाई सघाउने कि भन्ने, अनि तपाईँका ती साथीहरूलाई प्रधानमन्त्री केपी शर्मा ओलीले रेशम चौधरीको रिहाई हैन, अनि यो लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्ने प्रतिबद्धता र संविधान नागरिकता लगायतका विषयमा मधेसवादी दलहरू तपाईँको दलको जे जस्तो असन्तुष्टि रहेको थियो त्यो पनि सम्बोधन गर्ने आश्वासन दिनुभएको छ, अथवा केही कुराहरू त कार्यान्वयन तुरुन्त गर्न सकिने देखिन्छ, प्रतिवेदन सार्वजनिक गर्ने कुरा र प्रक्रिया मिलाएर रेशम चौधरीजीलाई छाड्ने कुरा। अनि त्यो भयो भने त तपाईहरूले त फेरि बाध्य हुनु परेन। त्यसमा यस्तो छ, के हो भन्दाखेरि रेशम चौधरीलाई छोड्नुपर्छ। यो राजनीतिक मुद्दा हो, राजनीतिक समस्याको, राजनीतिक सवालको, राष्ट्रिय मुद्दाहरूको समाधान राजनीतिक रूपले नै गर्नुपर्छ। थुनेर मुद्दा हालेर ज्यानमारा जस्तो सहाय दिएर हुँदैन। त्यो यथार्थ हो, त्यसलाई छोड्नुपर्छ। जुनसुकै सरकार आए पनि त्यसलाई छोड्नुपर्छ। र लगाएका मधेस आन्दोलन दौरानमा, विभिन्न आन्दोलन दौरानमा लगाएका मुद्दाहरू खारेज गर्नुपर्छ। यो राज्यको दायित्व हो, यो राज्यको दायित्व हो। चाहे ओली सरकारले चलोस्, चाहे भोलि आउने कुनै सरकारले होस्, त्यो गर्नै पर्छ। र त्यो गरेछन् भने ओलीले तिनलाई धन्यवाद दिन सकिन्छ। त्यो एउटा पाटो हो, सरकारले गर्ने काम हो त्यो। दोस्रो कुरा हुन्छ राजनीतिक सहयात्रा भनेको विचारका आधारमा, मुद्दाका आधारमा र उद्देश्यका आधारमा हुन्छन्। हामी के को लागि केपी ओलीले सहकार दिनु? उहाँ संघीयता समाप्त गर्न चाहनुहुन्छ, हामी सङ्घीय गणतन्त्रलाई संस्थागत गर्न चाहन्छौँ। सङ्घीय गणतन्त्रलाई समाप्त गर्न कसरी सहयोग हुने? उहाँ समावेशिता समाप्त गर्न चाहनुहुन्छ, हामी त्यसलाई सहयोग गर्न सक्दैनौँ। उहाँलाई संविधान संशोधनको विषय गर्नु भने दुई पटक मनभित्र कुरा छोडिदिउँ न, दुई पटक संविधान संशोधनका प्रस्ताव संसदमा दर्ता भए। नेकपा एमाले ओलीजीकै असहयोगका कारण, उहाँले विरुद्धमा मतदान गरेकै कारण संविधान संशोधन हुन सकेन। अर्को कुरा के छ भने हामीसँगै दुई बुँदे समझदारी गरेर त हामीले सरकारमा साझेदारी पनि गरे हुन्, तर उहाँले त्यो सम्झौतालाई ठाडै उल्लङ्घन गर्नुभयो र हामी पछाडि हट्यौँ। समर्थन वापस लिएर हामी सरकार छाडेका हौँ। यी सारा पृष्ठभूमि हेर्दाखेरि के का लागि, कुन लक्ष्य प्राप्तिका लागि सहकार्य गर्ने? लोकतन्त्रलाई समाप्त पार्ने, सङ्घीयतालाई समाप्त पार्ने, मधेसका मुद्दाहरूलाई समाप्त पार्ने शर्तमा र त्यो दिशामा जानका लागि हामी कसैसँग सहकार्य गर्न सक्दैनौँ। र अर्को कुरा जुन प्रतिगमनको बाटो गइरहेको छ, एउटा चाहिँ निरङ्कुश तानाशाह भन्ने उहाँको महत्त्वाकांक्षा हुन्छ, त्यसलाई मलजल हाल्ने काम गर्नु कहिल्यै सम्भव छैन, हामी गर्दैनौँ। तर तपाईँकै एक थरी साथीहरू शीर्ष नेताहरू नै, महन्तजी, म नामै लिएर भन्दा राजेन्द्र महतोजीहरूलाई चाहिँ प्रधानमन्त्रीले के प्रतिबद्धता जनाउनु भएको छ भनेपछि अघि मैले भनेकै बुदाहरू, रेशम चौधरीको रिहाई, लाल आयोगको प्रतिवेदन सार्वजनिक, अन्य मुद्दाहरू फिर्ता लिने र उस्तै परे संविधान संशोधनको प्रस्ताव पनि हिजो त एमाले मात्रै विरोध गरेको थियो, केपी ओलीले मात्रै विरोध गर्नुभएको थियो नि त, बाँकी शक्तिहरू त तपाईँहरूलाई समर्थनै गरेका थिए। संविधान संशोधनको मुद्दामा काङ्ग्रेस पनि तपाईँहरूको नजिक थियो। उहाँले नै टेबल गरिदिनु भयो भने त उहाँलाई सघाउनु बाहेक त तपाईँको पार्टीसँग के होइन। संविधान संशोधनको चाहिँ के छ भन्दाखेरि बिल आयो भने, ल्यायो भने हामी पनि सहयोग गर्छौँ त्यो बिललाई पारित गर्न। तर मैले भने राजनीतिक सहयात्रा भनेको त राजनीतिक उद्देश्य प्राप्तिका लागि गरिने हो। विचार मिल्नुपर्ने हुन्छ, त्यसमा कुराहरू आउँला, त्यसपछि मुद्दाका कुराहरू आउँछन्। ती कुराहरू चाहिँ के छ भन्दाखेरि अहिले ओलीले चाहेर गर्न सक्ने अवस्था पनि छैन। ऊ आफै अल्पमतमा छ, कहाँबाट गर्नु र? अर्को कुरा के हो भने यस्ता आश्वासन विगतमा पनि त ओलीले धेरै दिए हुन्, धेरैवटा लिखित सम्झौता हामीसँग छ, तर कुनै पनि पालना भएको छैन। र सङ्घीय गणतन्त्रलाई समाप्त पार्ने, प्राप्त भएका उपलब्धिलाई समाप्त पार्छु भनेर लागि परेको मान्छेले तँलाई चाहिँ कि मेरो घरमा आइज दुध भात खुवाइदिउँला, मासु भात खुवाइदिउँला भनेर समर्थन गर्न पाइँदैन। मैले तपाईँको वैचारिक पक्षमा मैले असहमति जनाइनँ। मैले तपाईँले चाहिँ विचार मिलेपछि राजनीतिक सहयात्रा भन्यो, तर मैले भन्न खोजिरहेको अहिले तपाईँको पार्टीभित्र जुन दुई धार देखिएको छ त्यसमा रेशम चौधरीको रिहाई उहाँले गरिदिनु भयो, लाल आयोगको प्रतिवेदन सार्वजनिक गरिदिनु भयो, राज्यको दायित्व हो, फिर्ता लिदिनु भयो भने त तपाईँको त बहुमत साथीहरू त ओलीलाई सघाउनु पर्छ भन्ने दिशातिर जान्छन् होला नि। यसो पहिलो कुरा त के हो भने त्यो राज्यले गर्नुपर्ने कार्य हो, गर्नै पर्छ। मैले भने जुनसुकै सरकारले पनि गर्नुपर्छ, त्यो उसको दायित्व हो। राज्यले
अनाहकमा चाहिँ के छ भने मान्छेलाई बन्दी बनाएर राख्ने, मुद्दा लगाएर राख्ने हुँदैन राजनीतिक आन्दोलनहरूमा। त्यो गलत गरे हो, त्यसलाई सच्याउनुपर्छ सरकारले र मुद्दा फिर्ता लिनै पर्छ। चाहे जोसुकै सरकार बने पनि त्यो काम गर्नै पर्छ। त्यसको लागि चाहिँ के छ भन्दाखेरि ओलीको विचार, ओलीको मिसन, ओलीको चाहिँ के छ भने ग्रान्ड डिजाइनलाई सफल पार्ने शर्तमा होइन, राज्यले आफ्नो कर्तव्य सम्झेर उहाँ ईश्वर चौधरीको रिहाई र मुद्दा खारेजी गर्नुपर्छ। मैले भन्न खोजेँ कि हिजो तपाईँहरू राजपा र सङ्घीय समाजवादी पार्टी एक भएर तपाईँहरू अहिले यो ठाउँमा हुनुहुन्छ। त्यति बेला पनि केपी ओलीको भूमिका महत्त्वपूर्ण थियो। तपाईँको पार्टीको, तपाईँको तत्कालीन पार्टीको एकजना सांसदलाई उठाएर यहाँ ल्याएर तपाईँको पार्टी फोड्ने, राजपालाई पनि फोड्ने जुन उहाँको प्रयास थियो, त्यो दुईटा कारणले, ओलीकै कारण तपाईँहरू बाध्यतावश मिल्नुभयो। आज फेरि ओलीकै कारण फुट्न सक्ने सम्भावना राजपा एकातिर होइन, यो एकातिर हुन सक्ने मलाई लाग्दैन कुनै पनि सधैँ मान्छेले आफ्नो शक्ति क्षीण पारेर आफ्नो पार्टी फुटाएर अनि ओलीको प्रतिगमनलाई मद्दत गर्ने र चाहिँ के भन्दाखेरि ओलीको ग्रान्ड डिजाइन जो लोकतान्त्रिक उपलब्धिहरू, मधेस आन्दोलनका लगायतका जनआन्दोलनको उपलब्धिलाई समाप्त पार्ने काममा जालान जुटलान भन्ने त पत्याउन सकिँदैन अहिले। अब हुन त कहिलेकाहीँ इतिहासमा हुँदो रहेछ। यहाँलाई म एउटा स्मरण गराउँ, 2017 सालमा राजा महेन्द्रले कु गर्दाखेरि पार्टीमाथि प्रतिबन्ध लगाए, सरकारको बर्खास्त गरे, संसद भङ्ग गरे। त्यो बेला पनि नेपाली कांग्रेसका ठुलो सङ्ख्यामा नेताहरू र मन्त्रीहरू, बिपी कोइराला क्याबिनेटका मन्त्रीहरू पनि राजालाई समर्थन गरे। तर राजतन्त्र त टिकेन नि। आज त कांग्रेस छँदैछ, राजतन्त्र कहाँ छ? 30 वर्ष त टिक्यो। अरे 30 वर्षको इतिहासमा वर्षको कुनै अर्थ हुँदैन, तर मुलुक त बर्बाद भयो 30 वर्षसम्म। त्यस्तै गरिकन चाहिँ पञ्चायतकालमा हामीले के गर्यौँ भने धेरै मान्छेहरू कांग्रेस कम्युनिस्टका कतिपय हाम्रै साथीहरू पनि कागज गरिकन निर्दलको पक्षमा वक्तव्यबाजी गरिकन पनि गएको। यहाँलाई म एउटा अर्को कुरो पनि स्मरण गराउन चाहन्छु। जनआन्दोलन, पहिलो जनआन्दोलन सफल भइसकेपछि संविधानमा बाधा अड्का फुकाउनु भन्दै राजाले सम्पूर्ण शक्ति हातमा लिएकै हो नि। र लोकतन्त्रको चाहिँ के छ भने हत्या नै गरे। एक शक्ति लोकतन्त्र बहालीका लागि आन्दोलनमा थिए, केही शक्ति त्यसमा मधेसवादी भनाउनेहरू पनि थिए। राजा ज्ञानेन्द्रसँग चोचोमा चोचो मिलाएर शासनमा बसेका थिए, तर न ती चोचो मिलाउने रह्यो न त्यो शासन रह्यो। त्यसकारण भन्छु नि, कसैले यदि भुलवश, अज्ञानतावश या कुनै अन्य कारणबाट तपाईँको चाहिँ ओलीको डिजाइनलाई, ओलीको जुन डिजाइन छ सङ्घीयतालाई समाप्त पार्ने, धर्मनिरपेक्षतालाई समाप्त पार्ने, समावेशितालाई समाप्त पार्ने, लोकतन्त्रलाई समाप्त पार्ने र एउटा तानाशाह भन्ने जुन उनको डिजाइन छ, त्यो डिजाइनलाई कसैले सहयोग गर्न सक्ला, तर पार्टी र जनताले त्यसलाई सहयोग गर्दैन। यदि त्यसो भयो भने फेरि अर्को जनआन्दोलन छ, सबै बढारिन्छ। यो नेपालको इतिहास त्यस्तै छ। उपेन्द्र सर, तपाईँले ज्ञानेन्द्रकालीन इतिहास कोट्याउनु भयो, महेन्द्रकालीन इतिहास कोट्याउनु भयो। म त्योभन्दा अझ ओरै आउँदाखेरि तपाईँहरू पहिलो संविधान सभाबाट संविधान सभाको चौथो ठुलो शक्तिको रूपमा स्थापित हुनुभयो होइन। एउटा मुभमेन्टको रूपमा, एनजिओको रूपमा तपाईँले चलाएको अभियानलाई तपाईँले राजनीतिक पार्टीको रूपमा, राष्ट्रिय राजनीतिमा एकाएक जबरजस्त रूपमा आफ्नो प्रतिनिधित्व स्थापित गराउनु भयो। तर हेर्नुहोस् त, तपाईँको पार्टी बिस्तारै सत्ताको लागि फुट्दै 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 कहाँ पुग्यो? त्यो सम्भावना अहिले किन हुँदैन? अब तपाईँको त्यसो कुन चाहिँ पार्टी नेपालमा फुटेको छैन? नेपालमा नफुटेको त पार्टी नै छैन। बहुदलीय व्यवस्थामा पार्टी फुट्ने, जुट्ने, एकता हुने, विरोध हुने, अलग हुने, यो क्रम चलिरहन्छ। तर मूल कुरा के हो भन्दाखेरि लोकतान्त्रिक मूल्य मान्यताको रक्षा र परिवर्तनको, जनताले बलिदान दिएर ल्याएका परिवर्तनहरू, अग्रगमनहरूका कदमहरूको रक्षा हुन्छ कि हुँदैन, मूल कुरा त्योसँग नाप्ने हो। फुट्न त फुटे, ठिक छ, फुटाउने चाहिँ कहाँ गयो? फुटाउनेले के पायो? पहिलो कुरा, जो फुटेर गए ती कहाँ छन्? हेर्नुपर्ने कुरा त्यो हो। जो फुटेर गए ती समाप्त भयो, जसले फुटाएका थिए तिनले हात लागो शून्य, केही पनि पाएन। र हामी त सङ्घीय गणतन्त्रलाई जोगाएर यहाँसम्म लिएर अगाडि बढ्दैछौँ नि भन्दाखेरि राजनीतिक रूपले जित त जनताकै हुँदो रहेछ।
जालझेलको त क्षणिक फाइदा मात्रै होला, दीर्घकालमा त्यो समाप्त भएर जान्छ। त्यो दल विभाजन सम्बन्धी अध्यादेश ल्याउने प्रकरण र तपाईँको पार्टीको सांसद डाक्टर सुरेन्द्र यादवलाई धनुषाबाट उठाएर यहाँ ल्याउने प्रकरणले तपाईँहरूलाई जबरजस्ती जोडेको हो भन्ने अर्को तर्क के हुन्छ भने तपाईँहरू अहिले पनि अलग अलग पार्टी कार्यालय छन् तपाईँहरूको संसदीय दलको कुनै पनि नेतृत्व चयन भएको छैन, त्यसको पदाधिकारीहरू चयन भएको छैन, कार्यविभाजन भएको छैन, तपाईँहरू त बाध्यतावश अर्कोले फुटाइदिन्छ कि भनेर जोडिनका लागि बसेको मात्रै त देखियो नि त होइन यो होइन। अब के छ भन्दाखेरि के अरे त्यति मात्र त्योभन्दा 1 वर्ष अगाडिदेखि नै पार्टी एकताका कुराहरू चलिरहेका थिए। त्यो बेलामा संयोग त्यस्तो पर्यो र त्यो बेला अलिक फास्ट भएको मात्रै हो, कुरा त अगाडिदेखि नै चलिआएका हुन्। र निश्चित रूपमा त्यो बेला कोरोनाका कारण विभिन्न परिस्थिति र राजपाका 6वटा घटकहरू मिलेर भन्दा पनि त्यहाँ पनि समाधान भइ नसकेको। हिजो मात्रै उहाँहरूले 6वटा भित्र पहिला समाधान गरेर अनि यता समाधान गर्ने भनेर कमिटी बनाउनु भएको छ, यहाँ त्यहाँ सुन्नमा आएको छ। भन्दाखेरि के हो त भन्दाखेरि समायोजन गर्ने समय लाग्ने कुरा हो, यो हतारमा चाहने बित्तिकै हुँदैन। फुट्न पो हठात पनि कहिलेकाहीँ सक्छ, तर जुटाउने मिलाउने भनेको यसले समय लिन्छ र यो दिशाबाट अगाडि बढ्छ। जनताको भावना पनि त्यो छ र दुवैतिर रहेका पार्टीका नेता कार्यकर्ताहरूको भावना पनि चाहिँ के छ भने समायोजनलाई तीव्र गतिले अगाडि बढाएर पार्टीलाई एकताबद्ध बनाएर अगाडि बढ्नुपर्छ भन्ने नै छ। जस्तो धेरै कुरा मिलाएर होइन, पूर्व माओवादी केन्द्र र नेकपा एमालेको एकीकरण भयो, नेकपा बन्यो, त्यो एउटा प्राविधिक फैसलाले सर्वोच्च अदालतले उनीहरू साबिक भए होइन। उनीहरू त लगभग धेरै ठाउँमा जुटिसकेका, पदाधिकारी चयनदेखि लिएर सरकारमा साझेदारीदेखि लिएर सबै ठाउँमा जुटिसकेको त त्यो अवस्था भयो। तपाईँहरू त मनले पनि अलिकति अलग अलगै भएको अवस्थामा तपाईँहरू फेरि साबिककै अवस्थामा फर्किने आजको सबैभन्दा ठुलो सन्तास देखिन्छ नि। हाम्रो त के छ त्यो के भने हाम्रो त समावेशीकरणको कार्य एकदम सुस्त गतिमा अगाडि बढेको छ, पूर्ण रूपले मिलिसकेको छैन। मात्रै मिलाएको के छ भन्दाखेरि पदाधिकारीहरू मिलेका छन् र केन्द्रीय समिति घोषणा भएको छ, त्यति नै हो। त्यहाँदेखि तल फाटफुट कहीँ मिलेको छ। त्यही कारण हामी त मिलाउनु र एकीकृत गर्न त बाँकी नै छ। तर पनि चाहिँ के हुन्छ, राजनीतिक घटनाक्रमले चाहिँ कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि अप्रत्याश सोच्दै नसोचेको ठाउँमा पुर्याउँछ। जस्तो नेकपा यति चाँडै फुट्ला भनेर सोचेको थिएन कसैले, तर फुट्यो। सर्वोच्चले यसो निर्णय गरेर माओवादी केन्द्रलाई माओवादी केन्द्रमै धकेल्देला भन्ने सोचेको थिएन, तर त्यो भयो। त्यस कारणले राजनीतिमा कहिलेकाहीँ अप्रत्याशित घटनाहरू पनि घट्छन् नेपाल जस्तो अल्पविकसित मुलुकहरूमा। तर नेतृत्वको चौले के गर्छन् भन्दाखेरि त्यसलाई फेरि ठिक ठाउँमा ल्याउने कार्य गर्दछ। अप्रत्याशित घटना घट्छन् कि घटाइन्छन्? अब कुनै पनि घटनाका पछाडि कारणमा त हुन्छ नि, कारण त कारक तत्त्व त हुन्छ, घटना त त्यसै घट्दैन। र अब ती कुराहरू आउने दिनमा विश्लेषण हुने कुराहरू हुन्, हामी सबैले विश्लेषण गरेर। जस्तो प्रधानमन्त्रीको प्रतिनिधि सभा विघटन यताको राजनीतिक घटनाक्रम र अहिले उहाँको रवैया हेर्नुभयो, अनि नेकपा मिलिसकेको नेकपालाई चाहिँ प्राविधिक फैसला गरेर सर्वोच्चले अलग बनाइदिएको, यी सबै परिवेशमा हाम्रा आन्तरिक पक्षहरू मात्र जोडिएका छन् कि यसमा चाहिँ जस्तो प्रधानमन्त्रीले चाहिँ साँच्चै उहाँले भने जस्तो सरकार चलाउनै नदिएर अप्ठ्यारोमा पर ताजा जनादेश लिन जान खोज्नु भएको हो कि यसमा चाहिँ धेरै चिजहरू मास्ने एउटा ग्रान्ड डिजाइन? त्यो चाहिँ गलत होइन, त्यो सङ्घीय गणतन्त्रलाई समाप्त पार्ने डिजाइन तहत उहाँले गर्नुभएको। सरकार चलाउन नदियो भने उहाँलाई कुन चाहिँ बिल फेल भयो हाउसमा, कुन बजेट फेल भयो कि नीति कार्यक्रम फेल भयो कि उहाँका योजनाहरू फेल भयो कि संसदमा, केही पनि त्यस्तो संसदले फेल पारेको छ नि त, कसै चल्न दिएन भन्ने। अर्को कुरा के हो भन्दाखेरि उहाँहरूको दलमा विवाद भयो भने, दलमा विवाद त हुन्छ नि, कहाँ हुँदैन विवाद? पार्टीभित्र विवाद नहुने हो त विवाद हुने कहाँ? थलो नै त्यही हो। तर वाद विवादबाट छलफलबाट एउटा साझा निष्कर्षमा पुगेर अगाडि बढाउनु पर्ने नेतृत्वको दायित्व हो। र त्यत्तिकै कारणले दलै मात्रै चाहिँ विवाद भयो, दुईटा नेताले विवाद गरे भन्दैमा संसद भङ्ग गर्ने, जनताले यत्रो त्याग तपस्या र बलिदान दिएर प्राप्त गरेको सङ्घीय गणतन्त्रलाई धरापमा पार्ने कार्यलाई त यसले पुष्टि गर्दैन। म त्यही सोध्दै थिएँ, उहाँले चाहिँ जे सङ्घीय गणतन्त्रलाई धरापमा पार्नुभयो त्यो उहाँको निजी चाहना थियो कि उहाँ अराइएको खटाइएको अथवा यसमा बाह्य प्रभाव? अब हेर्नुहोस्, हामी पर्दा पछाडि कसले के गरेको छ त्यो अदृश्य हुन्छ, त्यसका कुनै प्रमाण पनि हुँदैनन्। तर जे कार्य देखिएको छ त्यो देखिएको भने प्रत्यक्ष प्रधानमन्त्रीले खुद अगाडि बढेर संसद
विघटन गराएर प्रतिगमनतर्फ लगेको त यथार्थ हो नि। एक्लो व्यक्तिले यत्रो आँट गर्न सक्छ नेपालमा? अब त्यसपछिको खुलासा के हो कसो हो भन्ने कुरा त उहाँले गर्नुहोला, उहाँका साथीहरूले दिनुहोला। अब बाहिरी हात छ भने उहाँले भन्नु पर्यो, त्यसको खोज तलास गर्नु पर्यो कसको हात छ त भनेर। यसको मतलब के भने बाहिरी इसारामा उहाँले देश चलाउने, बाहिरी इसारामा शासन गर्ने, बाहिरले खटन पटनमा नेपालको जस्तो सरकार चल्ने, यो त अति नै भयो नि। प्रतिनिधि सभा विघटनको केही समय अगाडि गुप्तचर प्रमुख आएर रातारात प्रोटोकल बिनै उहाँले भेटेको कुराहरू त यो कतै जोडिन्न एकअर्कासँग। अब को आए को आएनन् को गए त्यो तफसिलका कुरा हुन्। प्रधानमन्त्रीले नगर्या भए त अरूले गरिदिने थिएन नि। त्यसैले कुनै पनि घटनाको प्रमुख कारण आन्तरिक हुन्छ, बाहिरीय त सहयोगी मात्रै हुन्छ नि। र बाहिरले नै गराएको हो, ती आएर यसो गर्या हो भन्ने अनुमान गर्न सकिन्छ, तर त्यसलाई साबित गर्न त सकिन्न नि। अब म तपाईँलाई फेरि पार्टीतिरै फर्केर एक दुईवटा बुँदा चाहिँ संक्षेपमा उत्तर चाहन्छु। जस्तो प्रधानमन्त्रीले रेशम चौधरीलाई रिहा गर्ने र केही बन्दी उहरूलाई मुद्दा फिर्ता लिने र लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्ने र संविधान संशोधनको टेबल गर्ने भनिदिनु भयो र तपाईँको एउटा पक्षको साथीहरूसँग निरन्तर वार्तामा हुनुहुन्छ। त्यसलाई स्वीकार्न त तपाईँहरू पनि बाध्य हुनु पर्ला नि एउटा ढिक्को पार्टीको रूपमा। होइन सर के हुन्छ भन्दाखेरि उहाँले राजबन्दी रिहा मुद्दा खारेज गर्नु त उहाँको कर्तव्य हो नि। त्यो त तपाईँले भनिसक्नु गर्नुभयो र त्यसका लागि हामी धन्यवाद दिन सक्छौँ, काँध थाप्न सक्दैन उहाँको कुकर्महरूलाई चाहिँ हामी भागी हुँदैन। जस्तो तपाईँको यसमा क्लियर छ उहाँले ती राजबन्दी रिहाई मुद्दा खारेजी गर्नु हो भने उहाँलाई धेरै धेरै धन्यवाद हामी दिउँला। तर उहाँले गरेको प्रतिगमनकारी कार्य, असंवैधानिक कार्य, संहिता विरोधीका गतिविधिहरू अनि चाहिँ के छ भन्दाखेरि प्राप्त अधिकारलाई खोज्न गरेका प्रयासहरूलाई हामीले चाहिँ के छ भन्दाखेरि सहयोग गरेर काँध थाप्न जाँदैन। हामी भनेको को अब हाम्रो पार्टी जाँदैन। तर तपाईँको पार्टीको एउटा ठुलो उहाँहरूसँग संवादमा होइन, यसो अनुमानका कुराहरू होइन सार्वजनिक इन्टरभ्यूहरू पनि तपाईँले हेर्नुभयो होला नि त। एउटा कुनै व्यक्तिले दिएछ, पार्टीले अहिलेसम्म त्यस किसिमका कुनै निर्णय गरेका छैन र पार्टीले प्रतिगमनकारी शक्तिलाई सहयोग गर्न सक्दैन। जस्तो तपाईँको पार्टीबाट कोही साथीहरू जानुभयो भने पनि उपेन्द्र यादव लगायत केही व्यक्तिहरू जानुहुन्न भनेर सुन होइन, केही व्यक्तिहरू होइन पार्टी जाँदैन, जनताले त्यो चाहँदैनन्, कार्यकर्ता पङ्क्ति जाँदैनन्। कसैले नितान्त व्यक्तिगत लाभ या कुनै फाइदाका लागि जाने आउने गर्यो भने ती व्यक्ति जाने आउने हो। म अहिले तपाईँलाई जनता समाजवादी पार्टी चाहिँ के छ भने जाँदैन। अध्यक्षको रूपमा पार्टी कति जाला कति नजाला त्यो आफ्नो ठाउँमा छ। तपाईँलाई जनता समाजवादी पार्टीको अध्यक्षको रूपमा उपेन्द्र यादवको यो सरकारलाई कुनै पनि हालतमा समर्थन हुँदैन भनेर तपाईँ भन्न सक्नुहुन्छ? हामी समर्थन गर्न सक्दैन। अब तपाईँको विचारमा अन्त्यमा यो अहिलेको राजनीतिक जुन गतिरोध छ, सङ्क्रमण छ, यसको निकास के होला? कुन बिन्दुबाट टेकेर कहाँसम्मको गन्तव्य? अब हेर्नुहोस्, यो के छ भने रूपले बढ्दै गएको छ र एउटा पोइन्टमा पुगेपछि यो विस्फोट हुन्छ। विस्फोटका छिट्काहरू देखियो र अब यसबाट चाहिँ के छ भने निकास निस्किन्छ। निकास निकाल्नेका लागि छलफलहरू भइरहेछ। परिस्थिति म्याच्योर्ड हुने बित्तिकै निकास आउँछ र मुलुक अगाडि बढ्छ। कति समय लिएला? अब टाइम टेबल हेर्नुहोस् के छ भने लम्बाइ चौडाइ नापेर त राजनीतिक गतिविधि हुँदैन। तर पनि हुन्छ होइन, तर पनि के छ भने हामी के आशा गर्छौँ, होइन होइन त्यो एक मिनट यसरी नभनौँ, अब चाँडै नै चाहिँ के छ भने निकासतर्फ जान्छ। हस्, यहाँको महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारका लागि फेरि पनि यहाँलाई एकपटक धन्यवाद। नमस्कार। धन्यवाद।